जनता टेलिभिजनमा तपाईँलाई स्वागत छ। धन्यवाद। जस्तो अस्ति मात्रै भर्खरै डणेलधुराबाट डुटी गरिएको बस दुर्घटना भयो होइन, त्यसमा यो बाबु लगायत बाबुको आमा दुर्घटनामा परेर चाहिँ उहाँको चाहिँ मृत्यु भयो, बाबु चाहिँ घाइते भएको अवस्था छ होइन। जस्तो यो खास के कारणले भयो, तपाईँहरूले चाहिँ दुर्घटना भइसकेपछि कतिखेर थाहा पाउनु भयो? यिनीहरू जात्रा थियो सर, जात्रा डोटीको दिपाइलकै जात्रा, घरकै जात्रा पनि थियो। उग्रतारा मेला पूर्णिमाको दिन हुने जात्रा, त्यसै दिपाइलकै जातको चतुर्दशी भन्ने दिनमा भइरहेको थियो सर। अनि यिनीहरू सबै मिलेर अब यो यसको सानीमा, यो यसको दिदी, यसको मम्मी डरन्द्रको जात्रा जाउँ भनेर त्यहाँ गएको रहेछ। त्यहाँबाट जात्रा सात्रा हेरेर आउँदाखेरि साँझ त्यो बस, अब मेलाको दिन बस पनि मिलेन, के गाडी साडी पनि मिलेन। त्यहाँबाट बन्डसेनको स्कुलको बसमा चढेर गए रहेछ। बसमा चढेर जाँदाखेरि सर त्यहाँ रडुवा खोलाइमै त्यो एक्सिडेन्ट पढिहाले रहेछ। हजुर, बसमा पनि धेरै ओड धेरै मान्छेहरू सब घुइचो थियो भने, अनि त्यहाँ रडुवा खोलाइ पुग्दाखेरि एक्सिडेन्ट पढिहाल्यो। त्यसपछि हामीले त्यो न्युजमा त्यो प्रचार प्रसार गर्नेवालाले हालेको थियो। फेरि डोटीकै त्यो त्यहाँ वडा अध्यक्ष तिनीहरूले सबले प्रचार पाएर अनि त्यहाँबाट सबलाई थाहा भयो। हामीलाई त थाहा थिएन सर, थाहा थिएन। अनि त्यो अब जस्तो दुर्घटना भयो होइन, आमा त घुमिसक्नु भयो, हजुर, त्यो बच्चाको लागि पछिल्लो समयमा अब सहयोगका कुराहरू पनि आएका छन् धेरै ठाउँबाट, हजुर सर। यसको बाबुको चाहिँ पारिवारिक अवस्था होइन कस्तो थियो, वा चाहिँ अब जस्तो आमा गुमाइसकेपछि उहाँको संरक्षण गर्ने अर्थात् उहाँलाई चाहिँ हेर्ने होइन, त्यो अवस्था चाहिँ कस्तो छ, उहाँको फ्यामिली ब्याकग्राउन्ड बताइदिनु। बजे छन्, अरू बाजे छन्, बाजे पनि खुट्टाले हिँड्न पनि सक्दैन, अरू बजे पनि पहिला यसको खडेरो भएको थियो सर। त्यसको खडेरोको इलाज गर्दाखेरि जाँदाखेरि त्यहाँ त्यो सहजपुर भन्ने ठाउँमा यसको बजे पनि एक्सिडेन्टमा परेको थियो। यसको मम्मी यो सब गएको थियो सर, त्यसैमा एक्सिडेन्ट परेर बजेको पनि चोट टाउकोमा लागेको छ। टाउकोमा लागेर त्यो बरेली हस्पिटलमा लगेर उनलाई पनि ठिक गरेर, उन पनि त्यो त्यस्तो गर्ने खाले छैन सर। अनि बाबुको चाहिँ तिनवटा भाइ बहिनी, दुईवटा भाइ एउटा बहिनी, हजुर सर। भनेपछि अब उहाँको गार्जियन भनेको एउटा ती हजुरबा अनि हजुरआमा, हजुर सर। आर्थिक स्थितिको कुरा के हो, आर्थिक स्थिति कस्तो छ? आर्थिक स्थिति सर धेरै नाजुक अवस्थामा छ सर। भनेपछि बस्नलाई, खानालाई, बस्न खानालाई पनि पुग्दैन सर, छाक बिहान पनि पुग्दैन, धुद्री मुजुरी गर्ने सक्ने भनेर ऊ किनेरै खान्छन् सर। अनि उसको बाबुको बुवाको चाहिँ के छ, अहिलेसम्म पत्तो छैन? नै सर, अहिलेसम्म सम्पर्क मितिमा पनि छैन सर, थाहा पनि छैन सर कहाँ छ, के छ। बाबु बाबु 8 वर्षको हुनुहुन्छ, 8 वर्ष भयो उसको बाबुले छोडेको। हजुर, कहीँ कतै कसैले फोन गर्ने गाउँमा म यहाँ छु, यस्तो अवस्थामा छु भनेर कतै फोन आएको त्यस्तो केही छ? अहिलेसम्म आएको छैन सर। आमाले चाहिँ बच्चालाई चाहिँ कसरी हुर्काइरहनु भएको थियो सर? आमाले चाहिँ धुत्री मजुरी गरेर यसरी हुर्काइरहेको थियो, केबी स्टोरमा पनि काम गर्नुभएको थियो। यसको मम्मीले पेन्ट लगाउँथ्यो अनि त्यहीँबाट आफ्नो आय आर्जन गरेर त्यसरी स्कुलमा पढाइरहेको थियो। कतिमा पढ्छ बाबु? एकमा। कुन स्कुलमा? अमर ज्योतिमा। अनि दाई? अमर ज्योति। कतिमा पढ्छ दाई? छमा। बहिनी दिदी पनि अमर ज्योतिमा हो पढ्ने? सरकारी स्कुलमा। अनि तिमीलाई अहिले दुख्छ कि दुख्दैन? अहिले दुखेको छैन? हात दुखिरहेछ। अनि अहिले कहाँ आएको छौ, तिमीलाई थाहा छ? काठमाडौँ आएको छ होइन। अनि
अस्ति जस्तो त्यो तिमी त्यो गाडीमै हुँदाखेरि होइन दुर्घटना भयो, तिमीलाई के थाहा छ के चेत भएको थियो त्यतिखेर? कुनै पनि थाहा थिएन? कहिले ल्याएको काठमाडौँ थाहा छ? थाहा छैन है। अनि अब चाहिँ अब घर जान्छौ कि यतै बस्छौ? दिपाली जाने कि यतै बस्ने? घर जाने। ए अनि दाइसँग कुरा भयो घरमा? दाइसँग कुरा गरे होइन फोनमा? यो बाबुको के टाउकोमा पनि चोट लागेको छ? टाउकोमा पनि चोट लागेको छ सर, यसमा हातमा दुई ठाउँमा चोट लागेको छ सर। भनेपछि हात र टाउकोमा चोट लाग्यो। त्यहाँ डाक्टरहरूले के भनिरहनु भएको छ? डाक्टरहरूले त पहिला फर्स्टचोटि त नाजुक अवस्थामा छ, यसको टाउकोमा खुन जाम भएको छ, यसलाई त देख्न पनि अप्ठ्यारो छ, केही सम्भावना छैन भन्ने कुरा गरेको थियो। त्यसपछि यस सिटी स्क्यान त्यो गरेर अनि तेस्रोचोटिको रिपोर्टमा राम्रो आयो। अब बिस्तारै बिस्तारै यता यता यो कमलो कमलो हुने भएको थियो सर, अलि अहिले त सन्चो भइरहेछ। ड्रेसिङ चाहिँ गर्नुपर्छ, यसको पट्टीवटी पनि गर्नुपर्छ भन्नुभएको थियो। अनि जस्तो तपाईँ हस्पिटलमा बसिरहँदाखेरि के कति खर्च आयो, अनि धेरै सहयोगीहरूले चाहिँ सहयोग गर्छौँ पनि भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ होइन? कस्तो छ अवस्था अहिलेसम्मको खर्चको विवरण? यति यति लागेको छ बाबुको भन्ने केही छ त्यस्तो? बिलहरू राखेको छ सर, अब यति यति खर्च आयो गयो भन्ने यता टिप्पणी टिपेर थाहा हुन्थ्यो सर। अब खर्च आउँदै तपाईँहरूलाई जस्तो तपाईँ हेराले हुनुहुन्छ, घरको सबै कामहरू छोडेर छिमेकीको एउटा नाताले बाबुको संरक्षण गर्न आउनु भएको छ काठमाडौँ होइन? त्यो घटना थाहा पाइसकेपछि एउटा छिमेकीले गर्ने एउटा दायित्व पनि त्यो नै हो होइन? तर तपाईँहरूलाई चाहिँ नगद रूपमा चाहिँ यसको औषधि उपचार गर्नलाई अहिले यहाँ बस्नसम्मलाई अलिकति सहयोग भनेर कसैले त्यसरी दिनुभएको अवस्था हो? हजुर, सहयोगै भनेर दिया हो बाबुलाई। यसो नाजुक अवस्था देखेर सबले कसैले 5,000, कसैले 3,000, कसैले 2,000, कसैले 1,000। अहिले के छ तपाईँहरूको अवस्था? अहिले त ठिक छ? अहिले त ठिक छ सर, अब बाबुको गर्नको लागि अब सबले सहयोग गरेकै पैसाले गरिरहेको थिएँ सर। अब त नाजुकको अवस्था, अब जाने खर्च पनि छैन सर। अब यसलाई हेर्ने अब यता बस्ने विद्यार्थी पनि कुर्न आएका थिए सर, अब तिनीहरूको गाडी भाडा यताउता, अब यता सहरमा त गर्नु पऱ्यो, फेरि आफूलाई पनि खाना खर्च, आफूले त यसैको खाना लिएर सर त्यसैमा साँझ बिहान त्यसरी छाक टारे सर। अनि बाबु अब पढ्छौ, दिपाइल गएर पढ्ने हो, अब स्कुल जान्छौ राम्रो भएपछि, अनि तिमीलाई पढाउनलाई धेरै पैसा जम्मा भएको छ, थाहा छ तिमीलाई? थाहा छ होइन? राम्रो पढ्नुपर्छ, अब ज्ञानी बन्नुपर्छ है। अनि जस्तो अब कहिलेसम्म डिस्चार्ज हुन्छ अस्पतालबाट भन्ने के छ? त्यो त भइसक्यो सर, अस्ति नै अस्पतालबाट डिस्चार्ज गरिसक्यो। हजुर हजुर सर। अब चाहिँ घरमा औषधि के छ? नियमित रूपमा खानुपर्ने औषधि पनि होला है? साँझ बिहान लगाई दिनको तिनचोटि खुवाउने औषधि दिएछ सर। अहिले कति समयसम्मको लागि दिएछ औषधि? कतिचोटि खानुपर्छ बाबुले भन्ने के भनिएछ डाक्टरले? सर, तिनचोटि खाने भन्ने। कति लामो समयसम्म कति खानुपर्छ? अब त्यो घाउ सुकनजेलसम्म खुवाउनु पर्छ भने त्यो औषधि उता हामी दिपाइलमा पनि किन्न पाइन्छ सर। ए जस्तो यहाँबाट लगेको औषधि सिद्धियो भने त्यहाँ पनि किन्न पाइन्छ? हजुर सर। अब तपाईँको एउटा आग्रह, जस्तो यो डोटेली समाजले पनि के अरे यो बाबुको लागि भनेर के अरे सहयोगी हातहरू जति पनि सहयोगी रकम उपलब्ध भएको छ त्यो एउटा बैङ्क खाता मार्फत संरक्षण गर्ने भनेको छ होइन? डोटेली समाजले अभिभावकत्व ग्रहण गर्छौँ भनेको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र अन्य जस्तो सहयोगी गर्न चाहने महानुभावहरू हुनुहुन्छ उहाँलाई चाहिँ तपाईँको आग्रह अनुरोध? मलाई के भन्न चाहन्छु भने सर, अब यसलाई घरमा पुगाउने गाडी भाडा पनि छैन सर मसँग, अब कोही यस्तो सहयोग गर्ने डोटेली अथवा कोही पनि संस्थाहरू हुन्छन् मलाई अलिकता यसलाई घरमा पुगाउने खर्च हातमा भइदिएपछि अलि मलाई सजिलो हुन्थ्यो कि भन्ने सोच छ सर। धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले डोटीको दिपाइल सिलगढी नगरपालिका साथ पिपला निवासी नवीन बिक, जुन डडेलधुराबाट डोटी गइरहेको स्कुल बस उग्रताराको मेला हेरिसकेपछि फर्किने क्रममा दुर्घटनाग्रस्त बन्यो र त्यो दुर्घटना भइसकेपछि 18 जनाको मृत्यु भइसकेको छ र त्यसमध्येबाट
उहाँ नवीन बिक लगायत केही घाइतेहरू बाँच्न सफल हुनुभएको छ र एउटा म दर्शकवृन्द तपाईँलाई म जानकारी गराउँ नवीन बिकको अवस्था खासमा भन्यो भने उहाँको आमा उहाँले आमा पनि गुमाइसक्नु भएको अवस्था छ र बाउले पनि धेरै वर्ष उहाँ अहिले 8 वर्षको हुनुभयो र 8 वर्ष नै बाउले चाहिँ छोडेको उहाँलाई भएको छ र उहाँको लागि यस्तो बेसहारा व्यक्तिको लागि सहयोग गर्नका निम्ति धेरै संस्थाले सहयोगी मन फैलाएका छन् र सहयोगी हातहरू फैलाएका छन् र तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने डोटेली समाज काठमाडौँले यो अभियानलाई तीव्रता दिएको छ र अन्य व्यक्तिहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो जनता टेलिभिजन मार्फतबाट पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ र आजको यो नवीन विकको अवस्था के कस्तो छ र उहाँलाई चाहिँ कसरी हामीले सहयोग गर्न सक्छौँ भन्ने कोणले डोटेली समाजले आयोजना गरेको यो कार्यक्रम स्थल बानेश्वर बाट हामीले प्रत्यक्ष तपाईँले जानकारी गरायौँ र आगामी दिनमा पनि यस्ता घटनाक्रमहरू र यस्ता बेसहारा यस्ता टुहरा र चाहिँ अप्ठ्यारोमा परेका अन्यायमा परेका यस्तै यस्तै बालबालिकाहरू र अन्य घटनाक्रमहरूलाई लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। क्यामेरामा दीपक दुलालका साथ खेमबम काठमाडौँ।